कोरोना संक्रमणको महामारी बढेपछि आजबाट देशका सम्पूर्ण विद्यालयहरू बन्द गर्ने निर्णय। स्वास्थ्य मापदण्ड अपनाएर पूर्व निर्धारित परीक्षाका कार्यक्रमहरू भने सञ्चालन गर्न पाउने। नेपालमा एकै दिन 1446 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 876 जना संक्रमित। सबैलाई एउटै चिन्ता, फेरि लकडाउन त हुँदैन। स्वास्थ्य मन्त्रालयकी प्रवक्ता भन्छिन् नेपालमा कोरोना महामारीको तेस्रो लहर आएको छैन, तत्काल लकडाउन हुँदैन। माघ 7 गतेदेखि सार्वजनिक सेवा र सरकारी कार्यालयहरूमा काम लिन खोप कार्ड अनिवार्य गर्ने निर्णय स्वीकृत। हवाई उडानबाट नेपाल आउने यात्रुलाई कडाई, 72 घण्टाभित्रको PCR रिपोर्ट नेगेटिभ हुनुपर्ने। कोरोना उपचारमा खटिएका स्वास्थ्य कर्मीको करार अवधि चैतसम्म थप्ने तयारी। फेरि लकडाउन भए हाम्रो अर्थतन्त्र टाट पल्टिने अर्थमन्त्री जनार्दन शर्माको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाह आज सिंहदरबार जाँदै। पृथ्वी जयन्तीको दिन पूर्व राजाको सन्देश, गलत तन्त्रको अभ्यासमा समय बर्बाद नगरौँ। सङ्घीय सरकारले बिदा नदिए पनि पृथ्वी जयन्तीको दिन स्याङ्जाका 6 स्थानीय तहमा सार्वजनिक बिदा। आफूलाई नेपाली हौ भन्ने कुरामा गर्व गर्नेले पृथ्वीनारायण शाहलाई कहिल्यै नबिर्सने मन्त्री आलेको भनाई। कोरोना संक्रमण फैलिनुमा दलहरू जिम्मेवार रहेको डाक्टर सुन्दरमणि दीक्षितको भनाई। लकडाउन समस्याको समाधान नभएको जिकिर। नारायणहिटीमा बतास समूह मिलेमत्तोमा ठेक्का, अनुमति नलिई 14 रोपनीमा रेस्टुरेन्ट निर्माण। विकास समिति पनि मौन बसेर मिलेको निष्कर्ष। नारायणहिटी दरबारको प्रकरणमा छानबिन समितिले बुझायो प्रतिवेदन। यस्ता छन् छानबिन समितिले निकालेका 7 निष्कर्ष। नारायणहिटी दरबारको बङ्करभित्र समेत बतासको व्यापार। मन्त्री प्रेमबहादुर आलेको अडान, बतास वा जोसुकै होस् कारबाही हुन्छ, प्रधानमन्त्रीले पनि रोक्नुहुन्न। मानुङकोटमा बतासले लगानी गर्ने निर्णय नभएको व्यास नगर प्रमुख वैकुण्ठ नेउपानेको भनाई। लिपुलेकमा भारतले गरेको सडक विस्तार रोक्न एकीकृत समाजवादीको माग। माघदेखि सवारी साधन नवीकरणमा इम्पोस्ट नम्बर प्लेट अनिवार्य। ब्याङ्कहरूमा तरलता समस्या सहज बन्दै, एक सातामै थपियो 56 अर्ब निक्षेप। आजको समाचार सुरुवात गरौँ। सबैभन्दा पहिले आजबाट विद्यालय बन्द हुने समाचारबाट। सरकारले आजबाट माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको छ। कोरोना भाइरसका संक्रमित बढेकाले देशका आधारभूत र माध्यमिक तहका विद्यालय बन्द गरिएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले आज सूचना निकालेर पुस 27 देखि माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको हो। विधाको उक्त समयमा 12 वर्षदेखि 17 वर्षसम्म उमेर समूहका विद्यार्थीलाई सबै स्थानीय तहमा रहेको स्वास्थ्य चौकी मार्फत खोप लगाउने कार्यक्रम छ। सबै विद्यालय तथा शैक्षिक प्रतिष्ठानहरूले पूर्व निर्धारित परीक्षा भने जनस्वास्थ्यका सबै मापदण्ड अपनाएर जेड आकारमा बसाई व्यवस्था मिलाई सञ्चालन गर्न सकिने मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा थप 1446 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8965 जनाको PCR परीक्षण गर्दा 1357 जना र 2464 को एन्टिजेन परीक्षण गर्दा 89 जना गरी 1446 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 255 जना संक्रमण मुक्त भएका छन्। नेपालमा यति बेला सबैलाई चासो छ कि नेपालमा फेरि लकडाउन हुने त होइन। यसै विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्र कौशलले अहिले तत्कालै लकडाउन नहुने बताएकी हुन्। रातोपाटी.com मा अन्तर्वार्ता दिने क्रममा उनले तत्कालै लकडाउनको योजना नरहेको बताएकी हुन्। उनले भनेकी छिन्, यी सबै कुरा संक्रमण दरमा भर पर्छ। CCMC को निर्देशिकाका आधारमा लकडाउन हुन्छ। एउटा एरियामा कतिजना संक्रमित छन्, अस्पतालमा संक्रमित हुने दर कस्तो छ, त्यही आधारमा मात्रै CCMC ले लकडाउनका विषयमा निर्णय गर्छ। यद्यपि अहिले लकडाउन हुने सम्भावना देखिएको छैन। संक्रमण दर बढ्दै गएको खण्डमा जिल्लाले संक्रमण बढेमा आफ्नो जिल्लामा अवस्था हेरेर लकडाउन गर्ने, कडाई गर्ने, स्मार्ट लकडाउन गर्ने निर्णय लिन सक्छन्। हालसम्म स्वास्थ्य मन्त्रालयले लकडाउन गर्नुपर्छ भनेर कुनै कुरा अगाडि बढाएको छैन। सरकारले माघ 7 गतेदेखि सार्वजनिक सेवा लिनका लागि खोप कार्ड अनिवार्य पेश गर्नुपर्ने निर्णय गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रको सिफारिसलाई गृह मन्त्रालयले स्वीकृत गरेको हो। गृहमन्त्री स्तरीय सो निर्णयसँगै माघ 7 गतेदेखि सरकारी तथा सार्वजनिक सेवा लिनका लागि कोभिड विरुद्धको खोप लगाएको कार्ड अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। सो निर्णय कार्यान्वयनका लागि गृह मन्त्रालयले सुरक्षा निकाय र देशभरका जिल्ला प्रशासन कार्यालयलाई सर्कुलर गरेको छ। यसैगरी 25 जना भन्दा बढी भेला हुन पनि रोक लगाएको छ।
यो सँगै होटल, रेस्टुरेन्ट, सिनेमा हल, हवाई मार्ग र पार्कमा प्रवेश गर्दा पनि कोभिड विरुद्धको खोप लगाएको कार्ड देखाउनुपर्ने निर्णय भएको छ। खोप कार्डको फोटो मोबाइलमा खिचेको भए पनि मान्य हुने गृह मन्त्रालयले जनाएको छ। त्यस्तै सार्वजनिक स्थानमा 25 जनाभन्दा बढी मानिसहरू भेला हुन, जम्मा हुन निषेध गर्ने निर्णय गरिएको छ। कोरोना संक्रमितको संख्या दिनदिनै बढ्दै गएपछि नेपाल आउने यात्रुहरूलाई समेत कडाई गरिने भएको छ। गृह मन्त्रालयले जारी गरेको नयाँ निर्देशिका अनुसार नेपाल प्रवेश गर्ने यात्रुले पीसीआर परीक्षणको रिपोर्ट नेगेटिभ भएको हुनुपर्नेछ। 72 घण्टाभित्र परीक्षण गरेको रिपोर्ट नेगेटिभ भएकाले मात्रै नेपाल प्रवेश गर्न पाउने भएका छन्। त्यस्तै पूर्ण खोप लगाएका यात्रुहरूलाई मात्रै वायु सेवा बोर्डिङ पास जारी गर्न अध्यापन विभागलाई मन्त्रालयले निर्देशन दिएको छ। त्यसैगरी दक्षिण अफ्रिका लगायतका देशबाट आउने यात्रुलाई क्वारेन्टाइन आइसोलेसनको व्यवस्था लागू गर्न समेत गृह मन्त्रालयले निर्देशन दिएको छ। कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि नियुक्त भएका स्वास्थ्यकर्मी तथा कर्मचारीको करार अवधि थप्ने तयारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको छ। विभिन्न अस्पतालमा करारमा नियुक्त भएका चिकित्सक, नर्स र प्रयोगशालाका कर्मचारीको करार अवधि थप गर्ने तयारीमा मन्त्रालय लागेको हो। मन्त्रालय स्रोतका अनुसार चैत मसान्तसम्मका लागि स्वास्थ्य जनशक्तिको करार अवधि थप गर्न लागि हो। नयाँ कोरोना भेरिएन्ट ओमिक्रोनको जोखिम बढ्दै गएपछि मन्त्रालय मातहतका स्वास्थ्य संस्थामा आवश्यकता अनुसार करारमा जनशक्ति थप गर्न समेत लागेको छ। यसभन्दा अगाडि नियुक्त भएका स्वास्थ्यकर्मीको करार अवधि पुससम्म थप गरिएको थियो। अर्थमन्त्री जनार्दन शर्माले कोरोना भाइरसको नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिए पनि अब लकडाउनको बाटो अपनाउनु नहुने बताएका छन्। सोमबार काठमाडौँमा बैंक तथा वित्तीय परिसंघ नेपालको दोस्रो वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले भने फेरि लकडाउन हुन्छ कि भन्ने आशंका कतिपयमा छ। अब लकडाउनको बाटो अपनाउनु हुँदैन, फेरि लकडाउनको बाटो अपनायो भने हाम्रो अर्थतन्त्रले थेक्न सक्दैन। अर्थमन्त्री शर्माले बैंक तथा वित्तीय संस्थालाई सङ्कटका बेला बढी नाफामुखी हुने प्रवृत्ति त्याग्नुपर्ने सुझाव दिए। बैंक तथा वित्तीय संस्थाले गरेको माग बमोजिम 30% करबाट केही घटाउन सकिने उनले बताए। सङ्कट परेको बेला बढी नाफा लिनुपर्छ भन्ने मानसिकताबाट मुक्त हुनुपर्छ। उनले भने सङ्कटका बेला उद्योग धन्दालाई बचाउनुपर्छ, जनतालाई पनि बचाउनुपर्छ र बैंकलाई पनि बचाउनुपर्छ। उनले मुलुकको ग्राहस्थ उत्पादनमा बैंक तथा वित्तीय संस्थाको ठूलो योगदान रहेको भन्दै सङ्कटका बेला सरकार, निजी क्षेत्र लगायतले एक अर्कालाई सहयोग गर्नुपर्नेमा जोड दिए। मन्त्री शर्माले दक्षिण कोरिया लगायत मुलुकमा शाखा खोल्न बैंकहरूलाई आग्रह गरे। कोरिया, जापान, इजरायल लगायतका मुलुकबाट अनौपचारिक माध्यमबाट रेमिटान्स आउने गरेको सूचना प्राप्त भएको भन्दै उनले ती मुलुकमा शाखा खोल्न आग्रह गरेका हुन्। त्यसले रेमिटान्स औपचारिक माध्यमबाट भित्राउन सहयोग पुग्ने उनको भनाइ छ। पूर्व राजा ज्ञानेन्द्र शाह मङ्गलबार सिंहदरबारको मूलगेट अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पणको लागि जाने तय भएको छ। आज पुस 27 गते पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीको अवसर पारेर पूर्व राजा जान लागेको संवाद सचिव फणिराज पाठकले जानकारी दिए। पुस 27लाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा मनाइँदै आएको छ। यद्यपि नयाँ संविधान जारी भएसँगै सरकारले औपचारिक रूपमा मनाउन छाडेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा एक सन्देश जारी गर्दै गणतान्त्रिक शासन व्यवस्थाप्रति घुमाउरो असन्तोष प्रकट गरेका छन्। जनइच्छा र प्रगतिसँग सरोकार नराख्ने तन्त्रको नाम जेसुकै राखे पनि यो निरर्थक हुने उनको भनाइ छ। सन्देशमा पूर्व राजाले राष्ट्रको कीर्ति र जनताको सुख बाहेक प्रजातन्त्रको कुनै लक्ष्य हुन नसक्ने बताएका छन्। उनले भनेका छन्, जनइच्छा र प्रगतिसँग सरोकार नराख्ने प्रणालीका नाम जनतन्त्र, जनवाद, लोकतन्त्र, गणतन्त्र, जनगणतन्त्र जेसुकै चयन गर्यौं, त्यसले राष्ट्रहित र जनसेवाको चरित्र धारण गरेको छैन भने यो निरर्थक साबित हुनेछ। प्रणाली केवल साधन मात्र भएको र साधन परिवर्तनलाई नै महान उपलब्धिका रूपमा वर्णन गर्ने प्रयास हुँदै आएको भन्दै पूर्व राजाले असन्तोष व्यक्त गरेका छन्। सबैभन्दा उन्नत दाबी गरिएको तन्त्रमा जनताले शास्ति र राष्ट्रले अस्तित्वप्रति नै चिन्ता गर्नुपर्ने स्थिति बन्छ भने त्यस्तो तन्त्रमा अभ्यासको व्यर्थ प्रयासमा समय बर्बाद गर्न नहुने निष्कर्षमा पुग्न विलम्ब गर्नु हुँदैन, उनले सन्देशमा भनेका छन्। आज परेको पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा स्याङ्जाका 6 स्थानीय तहले सार्वजनिक बिदा दिने भएका छन्। आज छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै 11 स्थानीय तहमध्ये हालसम्म 6 स्थानीय तहले सार्वजनिक बिदा दिने निर्णय गरेका हुन्। यसरी बिदा दिनेमा वालिङ नगरपालिका, चापाकोट नगरपालिका, भिरकोट नगरपालिका, कालीगण्डकी गाउँपालिका, अर्जुन चौपारी गाउँपालिका र आँधीखोला गाउँपालिका रहेका छन्।
सार्वजनिक बिदा दिन माग गर्दै विश्व हिन्दू युवा सङ्घ स्याङ्जाका अध्यक्ष नवराज पौडेल सहितको टोलीले 11वटै स्थानीय तहसँग देश एकीकरण गरेको व्यक्तिलाई बिर्सन नहुने भन्दै सार्वजनिक बिदा दिन आग्रह गर्दै ज्ञापन पत्र बुझाएको थियो। पौडेलले जनप्रतिनिधिहरूले आफ्नो मागलाई सम्बोधन गर्नुभएको भन्दै धन्यवाद व्यक्त गरेका छन्। स्याङ्जाका यी स्थानीय तहसहित देशका धेरै स्थानीय तहले पौष 27 गते सार्वजनिक बिदा दिने निर्णय गरेका छन्। यता पृथ्वीनारायण शाहको जन्म जिल्ला गोर्खाले पनि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माणका महान नायकको रूपमा लिनुपर्ने बताउनु भएको छ। सोमबार पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानमा जनसहभागिता विषयक विचार गोष्ठीमा बोल्दै मन्त्री आलेले पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माणका महान नायकको रूपमा लिनुपर्ने बताउनु भएको छ। पृथ्वीनारायण शाहका विचारहरू आजको लोकतान्त्रिक शासनमा समेत त्यत्तिकै महत्त्वपूर्ण र मार्गदर्शक रहेको मन्त्री आलेले बताउनुभयो। नेपालीहरूले हामी नेपाली हौं भन्ने हो भने पृथ्वीनारायण शाहलाई बिर्सन नहुने उहाँको भनाइ छ। मन्त्री आलेले भन्नुभयो, नेपाल 4 जात 36 बडको साझा फुलबारी हो। प्रजा मोटा भए दरबार बलियो हुन्छ। राजाले अन्याय मुलुकमा हुन नदिनु, ठूलो न्याय निसाब हेर्नु। न्याय निसाब बिगार्ने भनेको घुस लिने, घुस खाने हुन्। यी दुईका धनजीव हरिलियता पनि पाप छैन। यी राजाका महाशत्रुहरू हुन्। जस्ता पृथ्वीनारायण शाहका विचारहरू आजको लोकतान्त्रिक शासनमा पनि त्यत्तिकै महत्त्वपूर्ण र मार्गदर्शक छन्। पृथ्वीनारायण शाहलाई एक राजाका रूपमा मात्र हेर्नुभन्दा पनि उनलाई वर्तमान नेपाल राष्ट्रको निर्माणको महान नायकको रूपमा लिनुपर्दछ। उहाँले थप्नुभयो, यदि हामीले आफूलाई नेपाली हौं भन्ने कुरामा गर्व गर्छौं भने पृथ्वीनारायण शाहलाई हामीले कहिल्यै बिर्सन सक्दैनौं र बिर्सनु हुँदैन। मन्त्री आलेले पृथ्वीनारायण शाहले दव्य उपदेश व्यक्त गरेका आत्मनिर्भर अर्थतन्त्र, असंलग्न प्रदेश नीति, व्यापार, राज्य सञ्चालनका नीति र विचारहरू दूरदृष्टियुक्त रहेको भन्दै त्यसको महत्त्व र उपयोगितालाई ग्रहण गर्न अप्ठ्यारो मान्न नहुने बताउनुभयो। वरिष्ठ चिकित्सक डाक्टर सुन्दरबडे दीक्षितले नेपालमा कोरोना भाइरस फैलनुमा राजनीतिक दलहरू दोषी रहेको बताएका छन्। दलहरूले महाधिवेशन गर्दा संक्रमण फैलिएको उनको टिप्पणी छ। सोमबार रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा डाक्टर दीक्षितले सरकारले अग्रिम जानकारी हुँदा पनि धेरै राजनीतिक दललाई महाधिवेशन गर्न दिएकाले कोरोना संक्रमण फैलिएको बताए। उनले भने नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता दलहरूको महाधिवेशनको कारण कोरोना भाइरसको संक्रमण बढेको हो। दलहरूले कोरोना संक्रमणलाई गम्भीर रूपमा नलिएकाले भयावह अवस्था आइसकेको उनको भनाइ छ। आफूले सबै पार्टीलाई विधान परिवर्तन गरेर थोरै समयमा महाधिवेशनको काम सक्न सल्लाह दिए पनि सुझाव कार्यान्वयन नगरेको उनले बताए। खोप नै भाइरसको संक्रमण रोक्ने एकमात्र बुटी भएको भन्दै डाक्टर दीक्षितले सरकारले खोप तत्काल ल्याउनु पर्ने माग गरे। 1 महिनाभित्र खोप ल्याउनु पर्यो। जति सक्दो चाँडो खोप दिइन्छ त्यति नै चाँडो संक्रमण बढ्न पाउँदैन। ओमिक्रोन भेरिएन्ट बढ्दै गएमा अस्पतालले धान्न नसक्ने उनले बताए। सरकारको अहिलेको पहिलो प्राथमिकता भनेकै बालबालिकालाई खोपको व्यवस्था गर्नु हो भन्दै उनले ओमिकाण्ड, सुनकाण्ड, ललिता निवास काण्डलाई पछि सारेर खोपको व्यवस्था गर्न आग्रह गरे। लकडाउन समस्याको समाधान नहुने पनि उनले प्रश्न पारे। उनले भने भाइरस जहाँबाट पनि छिर्छ, लकडाउनको कुनै अर्थ छैन। कोभिड युनिफाइड केन्द्र अस्पताल वीर अस्पतालका निमित्त प्रमुख कार्यकारी अधिकारी डाक्टर भूपेन्द्र बस्नेतले कोरोना भाइरस संक्रमित बिरामीको चाप बढेको बताए। उनले भने अहिले केही मात्रामा कोभिडका बिरामी बढेको देखिएको छ। यो हप्ताको गतिलाई हेर्दा बढेको देखिन्छ। सबै अस्पतालमा बिरामीको संख्या बढेको छ र सबै तयारी गरेका छौं। कोभिडको सामना गर्ने तयारीबारे विभिन्न चरणमा बैठक गरिरहेको जानकारी दिँदै उनले वीर अस्पतालको सर्जिकल भवनमा 500 बेड क्षमताको कोभिड अस्पतालको तयारी गरिरहेको बताए। उनले सबैलाई कोभिडबाट बच्न सामाजिक दूरी कायम गर्न, मास्कको प्रयोग गर्न, भिडभाडमा नजान, सभा सम्मेलन नगर्न पनि आग्रह गरे। भाइरस विज्ञ डाक्टर रमेश आचार्यले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन डेल्टा भेरिएन्ट भन्दा एकदमै चाँडो फैलिरहेको बताए। ओमिक्रोन डेल्टा भेरिएन्ट भन्दा एकदमै चाँडो फैलिरहेको छ। पत्ता लागेको 1.5 महिनामा धेरै देशमा पुगिसकेको छ। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाएको मध्ये कति प्रतिशत एन्टिबडी उत्पादन भयो त्यो कसैलाई थाहा नभएको भन्दै उनले खोप लगाएकाहरू पनि सचेत हुनुपर्ने बताए। उनले ओमिक्रोनको नियन्त्रण लकडाउन मात्र नभएको बताए। लकडाउन गरेर आफ्ना देशलाई सुरक्षित राख्न सकेको देश चाइना मात्रै भएको बताउँदै डाक्टर आचार्यले अरू देशमा लकडाउन असफल भएको बताए। उनले दलहरूको महाधिवेशनबाट कोरोना संक्रमण फैलिएको बताए।
नारायणी दरबार सङ्ग्रहालयको क्यान्टिन भाडामा लगाउँदा ठेक्कामा मिलेमत्तो भएको र सार्वजनिक जग्गा दुरुपयोग भएको बारे छानबिन समितिले 7वटा निष्कर्ष सुनाएको छ। समितिले सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आर्यलाई प्रतिवेदन बुझाउँदै बुदागत रूपमा आफ्नो निष्कर्ष सुनाएको हो। बतास समूहले मनपरी संरचना बनाएको बाहिरिएपछि मन्त्रालयले सहसचिव होमप्रसाद लुइटेलको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। पहिलो बुदामा नारायणी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक विकास समितिले क्यान्टिन सञ्चालन गर्नका लागि क्षेत्रफल र स्थानको सीमाङ्कन नगरी बढी जग्गा ओगट्न दिएको समितिले निष्कर्ष निकालेको छ। त्यस्तै दोस्रो बुदामा समितिले पूर्व स्वीकृति र समन्वय नगरी नयाँ संरचना निर्माण भइरहँदा विकास समितिका कार्यकारी निर्देशकबाट विकास समितिको स्वामित्वमा रहेको सम्पत्तिको संरक्षण सम्वर्धनका लागि अनुगमन, निरीक्षण र रेखदेख गर्ने जिम्मेवारी पूरा नगरेको उल्लेख छ। पहिलो बुदामा भनिएको छ, क्यान्टिन क्याफेटेरिया सञ्चालन गर्नका लागि क्याफेटेरियाले प्रयोग गर्न पाउने क्षेत्रफल र स्थानको स्पष्ट सीमाङ्कन भएको देखिएन। क्यान्टिन प्रयोग गर्न पाउने क्षेत्रफल र स्थान स्पष्ट सीमाङ्कन नगरी क्यान्टिन सञ्चालन गर्न दिएको देखिँदा बढी क्षेत्र ओगटी थप निर्माण कार्य गर्न प्रोत्साहन भएको देखिन्छ। त्यस्तै दोस्रोमा भनिएको छ, नारायणी दरबार सङ्ग्रहालय प्रवेश गर्ने दक्षिणपट्टिको प्रवेशद्वार नजिक समितिको स्वामित्वमा रहेको जग्गा समितिसँग पूर्व स्वीकृति र समन्वय नगरी नयाँ संरचना निर्माण भइरहँदा विकास समितिका कार्यकारी निर्देशकबाट विकास समितिको स्वामित्वमा रहेको सम्पत्तिको संरक्षण र सम्वर्धनका लागि अनुगमन, निरीक्षण र रेखदेख गर्ने जिम्मेवारी पूरा गरेको देखिएन। सम्झौता विपरीत बी म्यानेजमेन्ट प्रणालीले नयाँ संरचना निर्माण गर्दा विकास समितिका कार्यकारी निर्देशकबाट कुनै पनि कानुनी कारबाही गरेको पाइएन। निर्माण कार्यलाई तत्काल रोक्न र निर्माण नै हुन नदिनेतर्फ पनि कुनै पहल भएको देखिएन। यस्तै चौथोमा भनिएको छ, समितिको अधिकारभन्दा बढी विषय समावेश गरी कार्यकारी निर्देशकबाट बी म्यानेजमेन्ट प्रणालीसँग सम्झौता गरेको देखियो। त्यस्तै पाँचौँमा भनिएको छ, क्यान्टिन भाडामा लगाउन निर्धारित दर रेट कायम गर्दा तत्कालीन चलन बजार मूल्यलाई समेत आधार मानेको नदेखिँदा कायम भएको दर रेटलाई स्वाभाविक मान्न सकिएन। यस्तै बुदा नम्बर 6 मा भनिएको छ, सार्वजनिक खरिद ऐन 2063 को दफा 26 को उपदफा 6 मा व्यवस्था भए बमोजिम एउटै परिवारभित्रका शेयर सदस्यहरू रहेका 3वटा फर्म बोलपत्र दाताहरू आपसमा मिलिमत्तो गरी न्यूनतम मूल्याङ्कन रकम रु 2,20,440 भन्दा 1177.74 पैसा मात्र बढी कबुल गरी ठेक्का सम्झौता गरेको देखिँदा ठेक्का सम्झौता कार्यमा एक आपसमा मिलिमत्तो भएको हुन सक्ने देखिएको छ। त्यस्तै 7औँमा भनिएको छ, आधिकारिक निकायबाट नक्सा पास नगरी एवं निर्माण स्वीकृति नलिई र मन्त्रालय एवं विकास समितिको पूर्व स्वीकृति नलिई अनुमानित 14 रोपनी क्षेत्रफल रहेको जग्गामा थप नयाँ संरचना निर्माण भएको देखिन्छ। दोस्रो पक्षका रूपमा रहेको बी म्यानेजमेन्ट प्रणालीले अनुमति पाएको भन्दा बढी क्षेत्रफलको जग्गा स्वीकृति नलिई नयाँ संरचना निर्माण गरेको देखिएकाले निर्माण कार्य तत्काल रोकी सम्बन्धित निकायबाट आवश्यक कारबाही हुनुपर्ने देखिन्छ। विवादित व्यापारिक समूह बतासले नारायणी दरबार सङ्ग्रहालयभित्र रहेको ऐतिहासिक सुरुङ बङ्करभित्र समेत व्यापार गर्ने योजना बनाएको खुलासा भएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आर्यले यसबारे खुलासा गरेका हुन्। आर्यकै सक्रियतामा बतास समूहले व्यापारका लागि बनाइरहेको संरचना हाललाई रोकिएको छ। सङ्ग्रहालयभित्र धेरै पुरानो एउटा बङ्कर समेत रहेछ। त्यो बङ्करलाई समेत तोडमोड गरेर के गर्ने काम पनि त्यहाँको सञ्चालकले गर्नुभएको रहेछ। यस्तो पुरातात्विक महत्त्वको बङ्करहरू हामीले यसरी भत्काउँदै लग्यौँ भने भोलि इतिहासमा मात्रै सीमित रहन्छ, हामीले देख्न पाउँदैनौँ, उनले भने। पत्रकार सम्मेलनमा सङ्ग्रहालयभित्र क्याफे सञ्चालनका लागि अघिल्लो सरकारको पालामा नै अनुमति दिएको खुलेको बताए। देशभक्त नेपालीहरूले यसबारे आफूलाई ध्यानाकर्षण गराएपछि आफूले एक्सन लिएको आर्यले बताए। अनुमति दिएको भन्दा पनि बढी क्षेत्रफल ओगटेर बतास समूहले भौतिक संरचना निर्माण गरेको पाइएको पनि आर्यले बताए। यसबारे आफूले सूक्ष्म अध्ययन गर्दै जाँदा 14 रोपनी क्षेत्रफलमा पक्की संरचना निर्माण गरेको पाइएको बताए। 14 रोपनी क्षेत्रफलमा भौतिक संरचना निर्माण गरेर के गर्न खोज्नु भएको रहेछ उहाँहरूले, उनले भने। तर यसको सुरक्षा गर्ने जिम्मेवारी पाउनुभएका विकास समितिका कार्यकारी निर्देशकले समेत निगरानी गर्न सक्नु भएन। सङ्ग्रहालय र देशको सम्पत्ति संरक्षण गर्ने आफ्नो कर्तव्य भएकाले यसलाई आफूले गम्भीरतापूर्वक लिएको बताए। उनले छिट्टै प्रतिवेदनको आधारमा छानबिन र कारबाही प्रक्रिया अगाडि बढाउने पनि बताए। बङ्करमा निर्माण गर्न लागिएको संरचनाको बारेमा बतास समूहका प्रमुख आनन्दराज बतासले आफ्नो गल्ती भएको स्वीकार गरेका छन्। पत्रकार रवि लामिछानेसँगको अन्तर्वार्ताका क्रममा उक्त बङ्करमा निर्माण गर्न लागेको संरचनाको विषयमा आफू गम्भीर नबनेको र त्यसमा आफ्नो गल्ती भएको भन्दै क्षमा मागेका छन्।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले नारायणी दरबार संग्रहालयभित्रको जग्गा भाडामा लगाउँदा अनियमिततामा जो संलग्न भए पनि कारबाही हुने बताएका छन्। सहसचिव होमप्रसाद लुइटेल नेतृत्वको छानबिन समितिले सोमबार मन्त्रालयमा प्रतिवेदन सार्वजनिक गर्ने क्रममा मगरले यसो भनेका हुन्। गत बिहिबार गठित छानबिन समितिले 21 पेज लामो प्रतिवेदन सार्वजनिक गर्दै ठेक्का प्रक्रियादेखि नै मिलेमत्तो भएको निष्कर्ष निकालेको थियो। मन्त्री आलेले यस क्रममा बतास होस् या अरू जो कोही भए पनि कारबाही हुने बताएका छन्। संग्रहालयको जग्गामा भएको हिनामिनामा बतास होस् या अरू जोसुकै भए पनि कारबाही हुन्छ। उनले भने अनियमिततामा संलग्नलाई कारबाहीका लागि प्रधानमन्त्रीले पनि रोक्नुहुन्न, अब कारबाही अगाडि बढ्छ। संग्रहालय परिसरमा 14 रोपनी जग्गा मिचेर बतास समूह अन्तर्गतको बी म्यानेजमेन्ट प्रणालीले बनाएको संरचना मन्त्री आलेकै निर्देशनमा भत्काएर खाली गरिसकिएको छ। ब्यास नगरपालिका 5 स्थित मानुङको डाँडामा बताससँग सम्बन्धित कम्पनीले लगानी गर्ने विषय चर्चामा आएपछि यसबारेमा कुनै निर्णय नभएको नगरपालिकाले जनाएको छ। नगर प्रमुख वैकुण्ठ नेउपानेले नगरपालिकाले यस विषयमा कुनै निर्णय नगरेको जानकारी दिए। नगरपालिकाले निजी साझेदारी अवधारणा अनुरूप विभिन्न किसिमका संस्था तथा व्यक्तिसँग लगानी, विकास र यसका सम्भावना चयन गर्ने गरी काम गर्ने सम्बन्धमा गत वर्ष नै निर्णय भएको, तर यही कम्पनीलाई दिने भन्ने निर्णय नभएको उनले बताए। नगरपालिकाले 6 महिना अघि प्रस्ताव पेश गर्न लगानीकर्तालाई आग्रह मात्रै गरेको हो। उनले भने मानुङकोटको पूर्वपट्टिको जग्गा ब्यास हिल्सले खरिद गर्न पहल मात्रै गरेको हो। उक्त जग्गाको लागि 4 अर्ब प्रस्ताव पेश गरेको बताउँदै नगरपालिकाको तर्फबाट के कति दिने भन्ने बारे कुनै घोषणा र निर्णय नगरिएको उनले बताए। योजना आएका पूर्व उपाध्यक्ष कम्पनी एनका विश्लेषकहरूसहितको टोली खटाएर अहिले मानुङ क्षेत्रको अध्ययन गरिरहेको नगरपालिकाले जनाएको छ। अहिले नै जग्गा नेपाल सरकारको स्वीकृति बिना नगरपालिकाले मात्रै दिन नमिल्ने हुँदा अध्ययन गरेर नगरपालिकाको हित कसरी हुन्छ त्यसको बारेमा अध्ययन गर्ने कार्य भइरहेको नगर प्रमुख नेउपानेले बताए। सम्बन्धित लगानीकर्तालाई प्रस्ताव पेश गर्न अनुरोध गरिएको छ। उक्त प्रस्ताव प्रस्तुत गर्ने अवसरमा सरकारवाला निकाय सबैलाई बोलाएर सार्वजनिक गराइनेछ। उनले भने यस विषयमा नगरपालिकाको कुनै कम्पनी र व्यक्तिलाई दिने भन्ने बारेमा निर्णय भएको छैन। यदि कानुनले बाधा पुग्दैन भने मानुङको विकास परियोजनामा लगानीकर्ताका रूपमा ब्यास हिल्सले उक्त स्थानको वातावरण अध्ययन गर्ने कार्य गरिरहेको हुँदा उक्त कम्पनीले लगानी गर्न सक्ने उनले बताए। नेकपा एकीकृत समाजवादीले लिपुलेक क्षेत्रमा गरेको सडक विस्तारप्रति आपत्ति जनाएको छ। विदेश विभाग प्रमुख झलनाथ खनालले विज्ञप्ति जारी गर्दै भारतले नेपाली भूमि लिपुलेक क्षेत्रमा अवैधानिक रूपमा बनाएको सडक फराकिलो बनाउन लागेकामा आपत्ति जनाएका हुन्। लिपुलेक, कालापानी र लिम्पुवाधुरा क्षेत्र नेपालको सार्वभौम भूमि हो भन्ने कुरा भारत सरकारलाई थाहा छ। विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारसँगको छलफल र सहमति बिना सो क्षेत्रमा कुनै विकास निर्माणका काम हुनु अवैधानिक हुनुका साथै नेपालको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताको उल्लङ्घन हो। एकीकृत समाजवादीले लिपुलेक क्षेत्रमा भइरहेको सडक विस्तारको कामलाई रोक्न माग गरेको छ। त्यस्तै नेपाल सरकारलाई पनि आफ्नो भूमि संरक्षणका लागि उपयुक्त कदम चाल्न आग्रह गरिएको छ। यातायात व्यवस्था विभागले आगामी माघदेखि सवारी साधन नवीकरणमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने भएको छ। सबै किसिमका सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्दै जाने योजना अनुसार नवीकरण गरिने सवारी साधनमा लागू गर्न लागि विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसालले जानकारी दिनुभयो। विभागले गत मङ्सिरदेखि नयाँ दर्ता हुने सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान अनिवार्य गरेको थियो। उनका अनुसार विभिन्न स्थानमा इम्बोस नम्बर प्लेट भए नभएको हेर्ने गेट बनाउने काम अगाडि बढाइनेछ। नवीकरण हुने सवारी साधनमा इम्बोस अनिवार्य जडानका लागि तयारी अगाडि बढाइएको प्रवक्ता भुसालले बताए। कम्पनीले प्लेट छापेर यातायात व्यवस्था कार्यालयमा पठाइसकेको छ। उनका अनुसार अबको 1 वर्षभित्र सबै सवारी साधनमा जडान गरिसकिने योजना छ। पहिले अदालतमा मुद्दाका कारण र पछिल्लो समय कोभिडका कारण उच्च सुरक्षा सहितको सवारी साधनमा प्रयोग हुने नम्बर इम्बोस नम्बर प्लेटको कार्यान्वयन सुस्त भएको छ। टाइगर आरटी द कर्पोरेसनसँग नम्बर प्लेट आपूर्ति र जडानका लागि सम्झौता गरेको थियो। गत जेठमा अवधि सकिएकोमा केही समय पहिले मात्रै अवधि थपिएको हो। प्रविधियुक्त सो नम्बर प्लेटको प्रयोगले सवारी साधनको चोरी, राजस्व छली र आपराधिक क्रियाकलाप रोक्ने अपेक्षा गरिएको छ। सम्झौतामा वैयक्तिक नामाङ्कन र सूचना प्रविधि पूर्वाधार समेत निर्माण गर्ने उल्लेख थियो। आधुनिक र वैज्ञानिक नम्बर प्लेट अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा बोलपत्र आह्वान गरिएको थियो। सम्झौताका आधारमा आपूर्तिकर्ता कम्पनीले 25 लाख कार्डसँगै सवारी धनीलाई इम्बोस प्लेट प्रणालीमा आबद्ध गराउन र सवारी साधनका लागि कम्प्युटर प्रणालीबाट नम्बर प्लेट जारी गर्ने वैयक्तिक कार्यक्रम लगायत सफ्टवेयर निर्माण गर्ने उल्लेख थियो। सो सफ्टवेयर तयार भएर सञ्चालनमा आइरहेको छ।
संविधानअनुसार देवनागरी लिपिमा लेखिने नेपाली भाषा नै सरकारी कामकाजको भाषा भएकाले नम्बर प्लेटमा नेपाली अक्षर हुनुपर्ने माग गर्दै 2074 फागुनमा रिट दर्ता गरिएको थियो। सो मुद्दामा अदालतले अन्तरिम आदेश दिएकाले नम्बर प्लेट जडान गरिएको थियो। उक्त मुद्दामा रिट खारेज गरेपछि पुनः अगाडि बढाउन बाटो खुलेको थियो। अदालतले छिमेकी देशले पनि इम्बोस नम्बर प्लेटमा अङ्ग्रेजी भाषा नै प्रयोग गरेको र नेपालको छिमेकी देशसँग अन्तर्देशीय पारवहन सम्झौता भएकाले अङ्ग्रेजी भाषाको प्रयोग अनुपयुक्त नहुने जनाएको थियो। भाषाविदहरूले सो नम्बर प्लेट नेपाली भाषामा नै हुँदा उपयुक्त हुने बताउँदै आएका छन्। पछिल्लो एक सातामा वाणिज्य ब्याङ्कमा 58 अर्ब रुपियाँ निक्षेप थपिएको छ। लगानी योग्य रकम तरलता समस्याले निकै अप्ठ्यारो स्थिति खेपिरहेका ब्याङ्कहरूका लागि यो निकै ठुलो राहत हो। ऋण प्रवाह धेरै हुने र निक्षेप सङ्कलन एकदमै कम हुँदा ब्याङ्कहरूले तरलता समस्याको चर्को अभाव झेलिरहेका थिए। वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरूको सङ्गठन नेपाल ब्याङ्कर सङ्घका अनुसार एक सातामा 58 अर्ब रुपियाँ निक्षेप थपिँदा 9 अर्ब रुपियाँ मात्रै कर्जा प्रवाह भएको छ। पुस 16 गतेसम्म ब्याङ्किङ क्षेत्रमा 42 खर्ब 49 अर्ब रुपियाँ निक्षेप रहेको थियो। 23 पुसमा आइपुग्दा निक्षेप 58 अर्बले बढेर 43 खर्ब 7 अर्ब रुपियाँ पुगेको छ। यता सोही अवधिमा कर्जा 40 खर्ब 49 अर्बबाट बढेर 41 खर्ब 8 अर्ब रुपियाँ पुगेको ब्याङ्कर सङ्घले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुडाकर भट्टले अहिले तरलता समस्या सहज भएको बताए। निकै अप्ठ्यारो अवस्था झेलिरहेका ब्याङ्करले अहिले भने राहत महसुस गरेको उनको भनाइ छ। अर्थ मन्त्रालयले स्थानीय तहको ब्याङ्कमा रहेको मौजुदातको 80% रकम निक्षेपमा गणना गर्न दिने निर्णय गरेको छ। यो कार्यान्वयनमा समेत आइसकेकाले अहिले निक्षेप बढेको हो। अर्कोतर्फ अहिले पुनर्कर्जा पनि धेरै गएकाले यसले पनि तरलतामा सहज बनाएको प्रवक्ता भट्ट बताउँछन्। तरलताको समस्या कति छ भनेर हेरिने एउटा मुख्य विषय अन्तर्ब्याङ्क ब्याज दर हो। उनले भने अहिले अन्तर्ब्याङ्क ब्याज दर 5%बाट 3%मा झरेको छ। यो भनेको धेरै सहज भएको छ भन्ने हो।